মা ও এত বড় জায়গা মানে ওখান থেকে ওই ওয়ান পর্যন্ত সিঁড়ি পর্যন্ত এত পুরো জায়গা অনেক তো এই জায়গা এখানে কনস্ট্রাকশনের জন্য ইঞ্জিনিয়ারের কাছে এখানে না না এবার তো হসপিটাল করে কোনো লাভ নাই কেন না আপনি কেন ওটা শিফট করবেন হ্যাঁ তাহলে এখানে নতুন কনস্ট্রাকশন করে কোনো লাভ নাই যে আমার কাছে আছে সেটাই আমাদেরকে মেনটেন করতে হবে राम्रो छ खानामा कुनै कम्प्लेन छैन तातो दिन्छ कि चिसो दिन्छ तातो दिन्छ क्याट्राक्ट त छैन मोतियाबिन छैन तपाईँहरू आँखै देखाउनु भएको यहाँ राम्रो चेकअप गर्छ आँखा पहिला पनि देखाएको फर्स्ट टाइम तपाईँ पहिलोचोटि तपाईँ ड्युटी गरे चले नि ना ना वा जान्छ न कि आज हामी आज चाहिँ बोल्यो आफ्नो जान्छ ना ना आसर पासे कथा नै लुक हियर आइ एम हियर टु वर्क विथ यु आइ एम हियर टु वर्क विथ यु वाइ आर दे नट हियर ओरा केन एखाने आछे ना যদি সিওমে আসলে তো ও পাঁচটার সময় আসলে ও থাকবে डाटा छ तपाईँहरूकोमा ट्युबरकुलोसिस पेसेन्टको डाटा छ कतिजना छ अहिले खरसाङमा खरसाङमा त एसटिएसमा मात्रै हुन्छ कि मेरोमा मेरो जति केसेस छ यहाँ सेन्टरमा त्यो चाहिँ छ कति हो 25 कति महिनादेखिको 6 महिना खान्छ होइन त्यो त मलाई याद छ दबाई 6 महिना कि कति महिनादेखिको छन् भनेको मतलब अहिले रनिङ 1 मन्थ 2 मन्थ 3 मन्थ त्यस्तो सबै छ कति 3 मन्थ छ कति 4 मन्थ छ दे आर रिकभरिङ उनीहरू रिकभर हुँदैछ अच्छा के प्रब्लम छैन त्यति यो जग्गाको मात्रै प्रब्लम हो चेन्ज हुन्छ बिस्तारै होइन ड्रग्सको लागि चाहिँ ठिक छिट्टो बिग्रिन्छ क्या 6 मन्थको थ्याङ्क यू मेडिसिन सबै अभाइलेबल छ टाइम टु टाइम आउँछ टाइममा आउँछ कहिले कुनै काहीँ त्यस्तो दिन कि मेडिसिन अभाइलेबल नभएको तपाईँले रिक्वेस्टेसन पढाएपछि पनि नपाएको कुनै दिन त्यस्तो केस भएको छ पैसा बिचमा चाहिँ एकदम चाहिँ भएको छ तर त्यति बेला चाहिँ उयो भएको छ त्यो अब वर्ष कहीँ त हुन्छ नि सर त्यति बेला चाहिँ तर हाम्रो मोटामोटी चाहिँ पाउँछ कि बाहिरबाट पनि प्रक्युर गर्नुपर्छ यो राखेँ ल मैले तपाईँकोमा छ कपी छ यो वर्ष चाहिँ तपाईँको पेसेन्ट जहाँ आउँछ नि
আচ্ছা এটা বানানোর জন্য কিছু প্রপোজাল দিয়েছেন? এটা করা হবে না, ওই দিকে স্পেশে নতুন করে করা হবে, কারণ এখানে বলছে যে ওরা আউটলেট বের করা যাবে না। অনেকবার ইনফরমেশন হয়েছে, ওটা হচ্ছে ওই মানে আগে বিজনেসের সময় তার পারমিশন, বিজনেসের সময় তারপরে এখন জিজ্ঞে সে কিছু একটা প্রবলেম আছে স্যার। না না না, টয়লেট রেডি আছে, ওটা চালু কেন করেন? আচ্ছা কোথায় আছে, আমি খুলবো এটা আজকে থেকে, খুলুন দেখি কি করবে। আজকে থেকে ও তালাটা খুলুন, আমাকে চাবিটা দিন। হ্যাঁ তাহলে আজকে থেকে চালু করুন ওইটা, আজ দেখি তো চালু করুন, তো তারপরে তো খুলুন। আজ দেখি কোথাও ওবিডি পেশেন্ট স্যার বলা গিয়ে তো বসুন, চালু করে দিন সে সবটাই। কসলে অ্যাপ্রুভাল দিও ভন্নাম এক্সিকিউটিভ ভেজলে ইয়া অর্ডার দিয়ে রাখছ ভন্দ্র পার পেশেন্ট কো লাগি বন্নে কো ইয়া উনি ওপরে পানি তে থ্যাঙ্ক ইউ। পানি কো কে সর তে আমি বানাউন লাউলা কে সর ইয়া পানি কা বানাউন স্যার ইয়া জি বাটা তে হসপিটাল আ তেসো ইয়ে পানি কে ওটা পাইপ লায়ার কে আনু সবটা শব্দ না। अनि त्यो सिम्पल म्याटर एउटा प्लास्टिकको पाइपले तर पनि पानी पाइपले त्यहाँ पानी हाल्न सक्छौँ हामी। ट्याङ्की चाहिँ बाधा दिएको छ, हाम्रो बाटो पुरा छ, त्यसले चाहिँ ट्याङ्की नै फुटाइदिएको छ। होइन मैले कुरा बुझ्दैछु तपाईँहरूको, तर प्रब्लम हुनु भएन नि त। तपाईँ अब सोच्नुहोस् त, यस्तो वासरुममा जाँदा बिमार हुन्छ मान्छे, आज मलाई जा भन्दा म जान सक्दिनँ। त्यसले गर्दा यस्तो सानो सानो कुराको लागि अप्रुभल चाहिँदैन। वाइ टु निड अप्रुभल, ইউ আর আ হেড অফ দিস হসপিটাল। আপনি যদি ছোট ছোট চিজের জিনিসের জন্য আপনি অপ্রুভাল নেবেন তাহলে আপনি চালাতে পারবেন না, ইউ হ্যাভ টু বুলডোজ। राम्रो दिनु हुँदैछ कि आज मात्रै चिटिक्क राखेको पक्का हो? चिटिक्कै हुनुहुन्छ, एकदमै कोही बेला म माको बेला नुन रोटी खाउँ भन्न सक्छु, होइन त्यसले गर्दा चाहिँ बिमारीलाई त माथि। तपाईँहरूको जुन बाँड्ने भाडाहरू कस्तो छ? कुकर सबै सामान सबै यसरी राख्छौँ, सब्जीहरू नेपाली बोल्नु जान्नु हुँदैछ मजाले। 20 वर्ष भयो, 20 वर्ष भयो। यहाँ चाहिँ कति भयो? 2011 है। त्योभन्दा अगाडि चाहिँ सुकेको बिहेमा छु हुन्थ्यो। के छ तपाईँहरूको यहाँको प्रब्लम? उयो सुनौँ डायरी लिने नोटबुक बेड क्राइसिसको लागि हामीलाई चाहिँ दुईजना सिजनमा चाहिँ दुईजना तिनजना मेसिन कति बेला खास गरी मेडिसिन र पेडियाट्रिक्समा चाहिँ सेयर पार्नु लगाउनु पर्छ। त्यस्तै प्रब्लम छ। कतिजना डक्टर छ? डक्टर चाहिँ अहिले हामी यहाँ चाहिँ 25 डक्टर
स्पेसिफिक डॉक्टर्सहरु चाहिँ भर्खर ये महिना अब चाहिँ लास्ट वन विकमा चाहिँ कतिवटा सब्जेक्टमा चाहिँ नयाँ नयाँ जोइन गरेको गर्छ कि गरिसकेको एकजना एनेस्थेटिस्ट एकजना गायन दुईजना गायनोकोलोजिस्ट एकजना पेडियाट्रिसियन अप्थल्मोलोजिस्ट थियो अलिकति त्यो उसलाई चाहिँ डिटेनमेन्टमा दार्जिलिङमा जानु अर्डर भएको छ दार्जिलिङबाट एकजना म्युचुअल मित्र दुईजनालाई गर्नु त्यस्तो भएको छ किन चाहिँ त्यसै सर र सबैभन्दा पहिला त कर्सनवासी लागि नमस्कार गर्न चाहन्छु र यो कर्सन आयो कर्सनको यो हस्पिटल आएर मैले यो हस्पिटल भिजिट गरेँ र यहाँ यो जग्गा सायद त्यो समयमा बनिएको जब कर्सनको पपुलेसन धेरै कम्ती थियो त्यो आधारमा यो बनिएको र त्यो जमानामा दुइटा वार्ड मात्रै हुन्थ्यो फिमेल मेल वार्ड भन्ने हुन्थ्यो अन्त विभिन्न वार्डहरू हुन्छ अन्त प्रेग्नेन्ट वार्ड पनि छ म्याटर्निटी वार्ड पनि छ ब्रेस्ट फिडिङ वार्डहरू पनि छ सिसियु छ एनजियु छ अन्त त्यसले गर्दा हस्पिटल बढेर गयो तर जग्गा छोटो भयो सानो भएर छ त्यही गर्दा सबैभन्दा ठुलो अनुभव चाहिँ मैले के गरेको भन्दामा यो कर्सियङ हस्पिटल चाहिँ यहाँबाट सिफ्ट हुनुपर्छ यो अर्को जग्गा स्थानान्तरण हुनुपर्छ र कर्सियङले एउटा राम्रो एकदमै वेल लाइक डिस्ट्रिक्ट हस्पिटल एउटा ठुलो हस्पिटल पाउनुपर्छ जस्तो मलाई लाग्यो र डक्टर्सहरूको कुरा यहाँ मैले के भेटेँ भन्दामा यहाँ 25 26 डक्टर्सहरू हुनुहुँदो रहेछ तर स्पेसिफिक डक्टर्सहरू धेरै कम्ती छन् र कतिवटा डक्टर्सहरूको कमी छ यहाँ अन्त उहाँहरूले स्वास्थ्य भवनमा रिक्विजिसन पठाएको रहेछ र आशा साँच्चो सायद हामी त्यो डक्टर्सहरू ल्याउनमा सक्षम हुन्छौँ होला जस्तो लाग्यो यहाँ सेनिटेसनको धेरै खराब स्थिति देखेँ र यहाँ एउटा वासरुम पालादेखि नै रेडी भएर बसेको तर अहिलेसम्म सञ्चालनमा नआएको भन्ने जान्नमा पायो र त्यो वासरुम आजदेखि नै पब्लिकको लागि यहाँ जो ओपिडीमा पेसेन्ट आउनुहुन्छ उहाँहरूको सञ्चालनको लागि खोलिदिनु भनेर मैले यहाँको एसडिओमालाई रिक्वेस्ट गरेँ र उहाँले त्यसलाई ओके पनि गर्नुभयो र यो हस्पिटल म्याक्सिमम् के देखेँ भन्दामा म्याक्सिमम् जग्गा सिक्दैछ चुँदैछ माथिबाट अन्त त्यो चाहिँ किन हो भन्दामा यहाँ मैले खुद आँखाले पनि देखेँ बाँदर धेरै रहेछ यो च्यादर पुरानो पनि भयो यो बाँदरहरूको उत्पातले गर्दाखेरि सायद यो माथिबाट चुने भएको जस्तो पनि लाग्यो र मैले इन्जिनियरिङ सेक्सनलाई रिक्वेस्ट गरेको छु इमिडिएटली यसलाई उयो गरेर आएर इन्भेस्टिगेट गरेर उहाँहरूले यसको काम झट्टै चालु गरिदिने मैले उहाँहरूलाई अनुरोध गरेको छु र सेनिटेसन यो जुन अघि मलाई एउटा भाइले देखायो यहाँको जुन ओपिडीमा एउटा जुन सेनिटेसन थियो त्यसको मरम्मती हामी चाँडै नै गर्नेछौँ र यो हस्पिटललाई हामीले अपग्रेड गरेर लानु छ र किनभने यसले कर्सियङ मात्रै होइन कर्सियङको वरिपरिको धेरै मान्छेलाई यसले सुविधा दिएको छ त्यसले गर्दा यो हस्पिटललाई हामीले राम्रो बनाउनु छौँ तर यो जग्गामा हस्पिटल बनिनु अलिकति मलाई गाह्रो लाग्यो किनभने यो धेरै जीर्ण अवस्थामा बसेको हस्पिटल यसलाई तोडेर बनाऊ भने फेरि त्यो हस्पिटल कहाँ लाने कर्सियङको मान्छेले दुःख पाउँछ त्यसले गर्दाखेरि चाहिँ अनि दाजुको एउटा सपना छ उहाँको त्यो एउटा कर्सियङमा एउटा राम्रो फेसिलिटी हस्पिटल होस् भन्ने उहाँको एउटा विचार छ जितेको चिज एक्जिक्युटिभको र उहाँले जग्गा पनि एउटा लोकेट गर्नुभएको छ यहाँ तल र आशा साँच्छौँ हामी एक सालभित्रमा सायद त्यहाँ त्यो हस्पिटलको काम सुरु गर्न सक्छौँ अनि टेस्टहरूको टेस्टहरूको आज हामीले अहिले सल्लाह गऱ्यौँ अनि म सुपरमा मिटिङमा बसेँ हामी सिजिएले एउटा अपग्रेडेड प्याथोलोजी युनिट यहाँ राख्ने हामीले एउटा व्यवस्था गरेको छौँ जुन चाहिँ म चाहिँ प्रायःहरू जुन टेस्टको लागि चाहिँ बाहिर जानुपर्ने हुन्छ यानि प्राइभेट डायग्नोस सेन्टरतिर जुन टेस्टहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब हामी यहीँ नै यहाँ मात्रै होइन दार्जिलिङमा पनि कालिम्पोङमा पनि यहीँ नै हुने हामी व्यवस्था गर्छौँ